पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी साथीहरू, पार्टीका नेता साथीहरू, विभिन्न देशबाट पाल्नुभएका मजदुर आन्दोलनका, ट्रेड युनियन आन्दोलनका हस्ती अगुवा महानुभावहरू र देशका विभिन्न भागबाट र देश बाहिरबाट समेत पाल्नुभएका यस समारोहमा उपस्थित सम्पूर्ण श्रमिक साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू र यहाँ उपस्थित हुन नसक्नुभएका सम्पूर्ण नेपाली श्रमिक दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैमा धेरै धेरै हार्दिक अभिवादन भन्न चाहन्छु। सबैमा नमस्कार। तपाईहरूको बलिदानपूर्ण लामो सङ्घर्ष, कष्टपूर्ण यात्रा, अनेक उकाली ओह्रालीहरू पार गर्दै तपाईहरू आज नेपालको ट्रेड युनियन आन्दोलनको यस गौरवपूर्ण बिन्दुमा आइपुग्नु भएको छ। आज यस 8औं राष्ट्रिय महाधिवेशनको यो भव्य उद्घाटन त्यसको एउटा उदाहरण हो। हलभरि तपाईहरू अट्नु भएको छैन। अहिलेसम्म नेपालमा उपलब्ध सबभन्दा ठुलो हल यही नै हो। आधाभन्दा बढी साथीहरू यस हलमा प्रवेश नपाएर, ठाउँ नपाएर बाहिर नै हुनुहुन्छ। अर्थात् जुनसुकै हल पनि आजको ट्रेड युनियनलाई आफ्नो महाधिवेशन गर्न, आफ्ना ठुला कार्यक्रमहरू गर्न सानै हुने भएको छ। अर्थात् तपाईहरूले प्राप्त गरेको सफलताको यो द्योतक हो, तपाईहरूको उपलब्धिको यो प्रमाण हो, परिचायक हो। म तपाईहरूलाई यस सफलताका निम्ति हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरूको आगामी दिन अझ बढी सफल हुन सकोस् म शुभकामना भन्न चाहन्छु। आज तपाईहरू 8औं राष्ट्रिय महाधिवेशनको आयोजना गरिरहनु भएको छ। यस महाधिवेशनले आगामी दिनमा नेपालको ट्रेड युनियन आन्दोलनलाई, मजदुरहरूका हकहित र अन्य श्रमजीवी वर्गका हकहित समग्र पक्षहरूलाई समेटेर सफलतातर्फ अगाडि बढाउन दिशानिर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनका लागि अगाडि बढ्न, एकताबद्ध भएर अगाडि बढ्न, सही नीतिका साथ अगाडि बढ्न, योजनाबद्ध ढङ्गले अगाडि बढ्न यस महाधिवेशनले तपाईहरूलाई अतिरिक्त थप उत्साह, ऊर्जा, प्रेरणा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यही विश्वासका साथ म यहाँहरूलाई शुभकामना भनिरहेको छु। यो अधिवेशन ती उद्देश्यहरूका साथ हाम्रो संस्था निर्माणका वखतको कुरा गरेको। त्यस बेला
अन्धकार युगको कुरा गरे, त्यस बेलाको अधिनायकवादको कुरा गरे, त्यस बेलाको प्रतिबन्धात्मक स्थितिको कुरा गरे, अथवा त्यस बेला संगठन खोल्नुलाई पनि अवैध अथवा गैर कानुनी र अपराध मानिने स्थिति थियो। यो धेरै लामो समय अगाडिको कुरा हो। 3 दशक 33 वर्ष अगाडि, 33 वर्ष अगाडिको कुरा हो। जी फन्डको स्थापनाको 33 वर्ष 3 दिन भयो। आज 33 वर्ष 3 दिन अगाडिको कुरा हो। संगठन खोल्ने काम नै अपराध। त्यस अवस्थामा यो संस्था खुलेको केही पछि नै नेपालको ट्रेड युनियन आन्दोलनका एउटा हस्ती विष्णु रिमालजी, जो मेरो दाहिनेपट्टि नै बस्नुभएको छ, यो संस्था बनेको केही समयपछि, केही महिनापछि श्रावणमा यो संस्था बनेको थियो। फागुनमा उहाँ गिरफ्तार हुनुभएको थियो र उहाँ जबसम्म बहुदलीय व्यवस्था आएन तबसम्म जेलमै हुनुहुन्थ्यो। उहाँ भित्र जानुभयो र बहुदलीय व्यवस्था पनि सँगै लिएर बाहिर निस्क्यो। मजदुर आन्दोलन नेपालको प्रगतिवादी आन्दोलनसँग असाधारण ढङ्गले जोडिएको छ। नेपालको मजदुर आन्दोलनको सुरुवात अहिलेभन्दा 76 वर्ष अगाडि सङ्गठित ढङ्गले प्रारम्भ भयो। 2003 साल फागुनबाट सङ्गठित ढङ्गले नेपालको मजदुर आन्दोलन अगाडि बढेको थियो र त्यस यता विभिन्न उतार चढावका साथ कहिले कहिले त्यसको श्रृङ्खला टुटेको हो, कहिले कहिले तार चुडिएको हो, तर उद्देश्यका तारहरू चुडिएन, गन्तव्यका तारहरू चुडिएन, कहिले कहिले सङ्गठनका तारहरू चुडिए। दमनका कारण, तर उद्देश्यका तार चुडिएनन् र ती महान उद्देश्य न्यायोचित समाज स्थापनाका उद्देश्य र मजदुर वर्गका भन्ने हो भने डिसेन्ट वर्क, डिसेन्ट वर्कप्लेस, डिसेन्ट जब, डिसेन्ट वर्किङ प्लेस। मुख्य नाकको चुरो भन्ने हो भने वास्तवमा त्यही। त्यस चुरोलाई लिएर 76 वर्ष अगाडिदेखि हामी सङ्घर्ष गरिरहेका छौँ। 76 वर्ष विराटनगरबाट पहिलो मजदुर आन्दोलन सुरु भयो। नेपालमा अनौठो भएको थियो। राणा शासन जस्तो जर्जर शासनका बेला कोही पनि मैदानमा निक्लिन नसक्ने बेला कोही निस्कियो भने के हुन्छ भन्ने कुरा त्यसको 7 वर्ष अगाडि, 6 वर्ष अगाडि 1997 मा शुक्राचार्य शास्त्रीलाई त गीता वाचन गरेकै आधारमा 1995 देखि गिरफ्तार गरेर पछि फाँसीको सजाय दिइएको थियो 1997 साल। अरू योद्धा जो प्रजा परिषदमा लागेर पर्चा छर्ने काम गर्नुभएको थियो, वक्तव्य दिने काम गर्नुभएको थियो र राणा शासनको अन्त्यका लागि चेतनाको शङ्खघोष गर्नुभएको थियो र सङ्गठित प्रयास र अभ्यासको सुरुवात गर्नुभएको थियो। उहाँहरूलाई 4 जनालाई फाँसी दिएको थियो, जसमध्ये 2 जनालाई झुन्ड्याएर 2 जनालाई गोली हानेर हत्या गरेको थियो। 100औंलाई
चार पाटा मुन्ने, सुँगुरका पाटा बोकाउने, यो आज सुन्दा पनि अनौठो लाग्छ। के गरेको होला त्यस्तो? तर त्यति बेलाको समय ती कुराहरू पनि अनौठा थिए, चर्का थिए र उहाँहरूलाई नेल हतकडी र जन्जिर समेत आजन्म कैदको सजाय दिएर जेलमा कोचिए र जबसम्म राणा शासन समाप्त भएन तबसम्म उहाँहरू जेलमा बस्नुभयो। 7 सालमा राणा शासनकै जिन्दगी समाप्त भएको हुनाले उहाँहरूको जिन्दगी बच्यो। उहाँहरू आजीवन कारावास भनेको थियो। राणा शासनको जीवनकालसम्म कारागासमा बस्नु पर्यो। राणा शासनको जीवनकाल सिद्धिएपछि उहाँहरू बाहिर निस्केर 6 वर्ष अगाडि गीता वाचन गरे बापत फाँसी दिइएको देशमा सैकडौँ सचेत नागरिकहरू सचेत भएकै कारणले प्रजा परिषदसँग संलग्न भएको वा त्यसलाई समर्थन गरेकै कारणले कारावासमा थिए। नेल हतकडी सिक्रीहरू समेत त्यस्तो अवस्थामा मजदुरहरू हडतालमा उत्रिए। धन्यवाद। त्यस हडतालले 3 साल र 4 सालको सुरुवातको 3 सालको अन्त्य र 4 सालको सुरुवातको मजदुर आन्दोलनले नेपालको बौद्धिक जगतलाई, विद्यार्थी जगतलाई तताएको थियो। त्यसपछि त्यसै कारण जयतु संस्कृतम 2004 सालबाट सशक्त ढङ्गले अगाडि बढ्न सक्यो। जयतु संस्कृतमको प्रेरणा मजदुर आन्दोलनका नेताहरूलाई दबाइयो, जागिरबाट हटाइयो, गिरफ्तार गरियो, जेलमा हालियो। तर कहिले कहिले के हुन्छ, आन्दोलन दब्छ तर त्यसको उद्देश्य दब्दैन। 97 साल दब्यो, त्यसको उद्देश्य दबेन। त्यो उद्देश्य 3 सालमा मजदुर आन्दोलनको रूपमा प्रकट भयो। मजदुर आन्दोलन दब्यो होला तर त्यो विद्यार्थी आन्दोलनको रूपमा, जयतु संस्कृतमको रूपमा त्यो प्रकट भयो। 3 धारा पाठशालामा बटुकहरूलाई अथवा संस्कृत जहाँ पढाइन्थ्यो त्यस विद्यालयका विद्यार्थीहरूलाई हरेक दिन नारा लगाउन लगाइन्थ्यो। श्री 3 राणाको जय होस्। 3 सालसम्म उनीहरू श्री 3 राणाको जय भनेर नारा लगाउँथे। श्री 3 महाराज की जय होस्। 3 सालको मजदुर आन्दोलनपछि उनीहरूले श्री 3 महाराज की जय होस् भन्नुपर्ने नाराका ठाउँमा श्री 3 महाराज की क्षय होस् भन्ने नारा लगाए। यसरी मजदुर आन्दोलनले 3 सालको मजदुर आन्दोलनले के परिवर्तन ल्यायो नेपालमा भन्दा श्री 3 की जय होस् भन्ने ठाउँमा श्री 3 की क्षय होस् भन्ने नारामा परिणत गरिदियो र जयतु संस्कृतम एउटा आन्दोलनको रूपमा उठ्यो। विद्यार्थीहरू गिरफ्तार भए, खुलेआम धरना बसे, खुलेआम गिरफ्तारीको विरोध गरे र विद्यार्थीहरूलाई छुटाउन बाध्य बनाए। कति निष्कासन भए, कति के भए, दमन त्यहाँ पनि भयो तर एउटा जागरण आयो। त्यसले पार्टीहरूमा राजनीतिक आन्दोलनको जागरणको एउटा उत्साह आम जनतामा आयो र 97 सालदेखि दबेको राणा विरोधी आक्रोश, सामन्तवाद विरोधी आक्रोश, दमन विरोधी आक्रोश, थिचोमिचो अन्याय अत्याचार विरोधी आक्रोश र असह्य जीवन स्थिति विरुद्धको आक्रोश, त्यो सबै आक्रोश क्रमशः पोखिन थाल्यो। त्यसैको समग्रता 7 सालको आन्दोलन जसले राणाशाहीको अन्त्य गर्यो। त्यसकारण यी सबै कुराहरूको अन्तर्यमा के छ भन्दा नेपालको मजदुर आन्दोलन छ र त्यो आन्दोलन आज यस गौरवपूर्ण स्थितिमा आइपुगेको छ र मैले तपाईहरुलाई बधाई भनेको।
आज हामी गौरव गर्न सक्दछौँ। आज यस हलमा देशभरिका मजदुर अग्रजहरू, मजदुरका अगुवा नेताहरू, मजदुरका प्रतिनिधि साथीहरूले यो हल भरिएको छ र यो हल मात्रै होइन, यो परिसर नै भरिएको छ। सनराइज हलको परिसर नै आज भरिएको छ मजदुरहरू। आज यस ठाउँमा हामी पुगेका छौँ। यो सम्पूर्ण मजदुरको उपस्थिति होइन, मजदुर प्रतिनिधिहरूको उपस्थिति हो। त्यसकारण यो अत्यन्तै गर्व गर्न लायकको विषय हो भनेर मैले आज राष्ट्रिय क्षेत्रमा हामीले ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ। कानुनद्वारा हामीले सुरक्षाको प्रत्याभूति गरेका छौँ। आज कानुनले नै पुराना मजदुर आन्दोलनका जुन मागहरू थिए, खास गरी डिसेन्ट वर्क र डिसेन्ट वर्क प्लेस, यस सम्बन्धमा जो पुराना मागहरू थिए, झन्डै झन्डै भन्ने हो भने देशको अवस्था अनुसार ती मागहरू धेरै जस्तो हामीले आफैले सङ्घर्ष गरेर पुरा गराएको स्थिति छ। आज नेपाल इन्टरनेसनल लेबर अर्गनाइजेसनले जुन उद्देश्यहरू राखेको छ, ती उद्देश्यहरू र ती उद्देश्य प्राप्तिका लागि जुन तरिकाहरू अवलम्बन गरेको छ, ती तरिकाहरू अथवा विश्व मजदुर सङ्गठन ILO ले जुन त्रिपक्षीय सरकार, श्रम रोजगारदाता र श्रमिकहरू तीनटैको प्रतिनिधित्व गराएर तीनटैको संवाद मार्फत समाधान निकाल्ने र विन विन सिचुएसनमा मजदुरहरूको, खास गरी मजदुरहरूको पक्षमा, मजदुरको विपक्षमा अथवा रोजगारदाताको पक्षमा त यसै उहिलेदेखि स्थिति छँदै थियो नि। यी संस्थाहरू किन चाहिए, आन्दोलन किन चाहियो, यो त्रिपक्षीय संस्था किन चाहियो, अन्तर्राष्ट्रिय रूपमा त्रिपक्षीय संस्था किन चाहियो? त्यो त्रिपक्षीय संस्था, यसका सदस्य आज 187 राष्ट्रहरूभन्दा बढी यसका सदस्य हुन्। 187 राष्ट्रहरूले कमिटमेन्ट गरेका छन् कि संयुक्त राष्ट्रसङ्घद्वारा निर्धारित र विश्व श्रम सङ्गठनले तय गरेका नीतिहरू, निर्णयहरू, कन्भेन्सनहरू, ती कुराहरूलाई मान्न सरकारहरू सहमत छन् भनेर मन्जुरी गरेका छन्, हस्ताक्षर गरेका छन्। यो कुरा मजदुर आन्दोलनको सफलताको कुरा हो। अहिलेभन्दा अघि खास गरी म धेरै मानव जातिको सङ्घर्षको इतिहासतिर जान चाहन्न। खास गरेर मजदुर आन्दोलनको सङ्घर्षको इतिहासको कुरा गर्ने हो भने मजदुरहरूले आफूले भोगिरहेको असह्य भेदभावपूर्ण, थिचोमिचो र दमनपूर्ण, अत्याचारपूर्ण जीवन, त्यस जीवनलाई सह्य छैन, मन्जुर छैन भनेर पहिले 1831 लियोका, फ्रान्सको लियोका मजदुरहरूले जुन आन्दोलन सुरु गरे, त्यस आन्दोलनले एकैचोटि डढेलोको रूप लियो र विश्वव्यापी रूपमा फैलियो। लियोका मजदुरहरूको आन्दोलन दब्यो, तर त्यो आन्दोलन क्यानाडामा सल्क्यो र त्यही आन्दोलन अमेरिकामा सल्क्यो, त्यही आन्दोलन बेलायतमा सल्क्यो, विभिन्न ठाउँमा, विभिन्न देशहरूमा आन्दोलन भए र त्यो लियोको मजदुर आन्दोलनको तापले गर्दा 1831 मजदुरहरूको लियोमा त्यो कपडा बन्ने मजदुरहरूको जुन आन्दोलन थियो, त्यस आन्दोलनको प्रभावले नै 1832 मै पुग्दा क्यानाडामा पहिलो विश्वमा पहिलो मजदुर सङ्गठनको रूपमा निर्माण भयो। 1832 मा पहिलो मजदुर सङ्गठन
क्यानाडामा मोन्ट्रियलमा भयो र मोन्ट्रियल मजदुरहरूले निर्माण गरेको, दासहरूले निर्माण गरेको, अफ्रिका र अरू विभिन्न देशहरूबाट बलजफ्ती ल्याइएर बलजफ्ती पशुवत जङ्गले काममा लगाइएका मजदुरहरूले निर्माण गरेको पहिलो क्यानाडाली सहर मोन्ट्रियल। त्यहाँ मजदुरहरूको सङ्ख्या स्वाभाविक रूपमा असाधारण ठुलो थियो र उनीहरूले एउटा सङ्गठन बनाए। त्यसमाथि यस्तो दमन भयो, उनीहरूलाई चरम यातना दिएर परिवार छुटाएर अस्ट्रेलिया कामका लागि पठाउनेदेखि लिएर दास बनाएर विभिन्न देशमा पठाउनेदेखि लिएर अनेक प्रकारका दमनहरू भए। यस्ता दमनहरू चिर्दै मजदुर आन्दोलन अगाडि बढ्यो र त्यो मजदुर आन्दोलन त्यसले जब 1848 को जनवरीमा कम्युनिस्ट घोषणा पत्र नामको चिज कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले जारी गर्नुभयो, त्यो सानो पुस्तिकाले विश्वलाई हल्लाइदियो र वास्तवमा मजदुरहरू मानिस हुन्, समान हक प्राप्त गर्न पर्दछ, उनीहरूले थिचोमिचो अन्याय अत्याचारबाट मुक्त हुन पाउनुपर्छ, यसका लागि मजदुरले सङ्गठित हुनुपर्दछ र सङ्घर्ष गर्नुपर्दछ भन्ने स्पष्ट रूपमा त्यसले उद्घोष गर्यो र त्यसपछि मजदुर आन्दोलन हुँदै गए। हामी 1884 का घटना, त्यस ताकाका घटनाहरूलाई सम्झ्यौँ, अथवा 86 को सिकागोको दमन, सिकागोको मजदुरी विद्रोह र त्यसमाथि भएको दमनलाई सम्झ्यौँ, अथवा त्यसलाई लिएर 1889बाट सुरु भएको मे डे अथवा अन्तर्राष्ट्रिय मजदुर दिवस, त्यो सिकागोको बलिदानको सम्झना र त्यसै गरेर विश्वभरिका मजदुरहरूले त्यसभन्दा अगाडि बगाउनु परेको रगत पसिना, बगाउनु परेको आँसु, भोग्नु परेको पीडाको सम्झनामा, त्यसको सम्मानमा त्यसरी मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस अथवा मे डे मनाउने प्रचलन सुरु भयो। यो सबै मजदुरहरूको असाधारण आत्मविश्वास र सङ्घर्षको कुरा हो। यही कुरा हामी पेरिस कम्युनमा देख्न सक्छौँ। र सबभन्दा गजबको कुरो तपाईँहरूलाई भनौँ, प्रथम विश्वयुद्ध भयो। प्रथम विश्वयुद्धको अन्त्य भयो। प्रथम विश्वयुद्धको अन्त्य सँगसँगै विश्वमा मजदुरहरूले सङ्घर्ष गरेर मजदुर राज्य 1917 मा रुसमा मजदुर राज्य, श्रमिक राज्य स्थापना गर्न सफल भए। त्यसले विश्वयुद्ध र त्यसको समाप्तिले एउटा जुन असहज अवस्थामा विश्वलाई पुर्याएको थियो त्यो कुरा, र अर्को कुरा त्योभन्दा बढी सोभियत रुसको स्थापना, यसले विश्व पुँजीवादको निन्द्रा हराम गरिदियो, निन्द्रा खलबलाइदियो। अब विश्व पुँजीवाद खतरामा छ। यसले अब मजदुरहरूमाथि एकहोरो दमन गर्यो भने, एकहोरो दमनबाट मात्रै होइन, त्यसलाई फरक ढङ्गले व्यवहार गर्न पर्दछ, फरक ढङ्गले अगाडि लानु पर्दछ भनेर अगाडिदेखि पनि केही विद्वानहरूले जो चर्चा चलाइरहेका थिए, त्यो कुराले मूर्त रूप लिने बिन्दु आइपुग्यो। र अब यसले क्लास स्ट्रगलको रूप लिँदै गयो। आइडियोलोजीहरू निस्किए, त्यहाँ पुँजीवाद भन्ने आइडियोलोजी निस्कियो, त्यहाँ समाजवादको आइडियोलोजी निस्कियो। यो अलिक अगाडि नैदेखि निस्किएको थियो। खास गरी 19औं शताब्दीको 5औं दशक, 19औं शताब्दीको 5औं दशकबाट कम्युनिस्ट घोषणा पत्र जारी भएपछि स्पष्ट ढङ्गले एउटा आइडियोलोजिकल डिफरेन्सेस, आइडियोलोजीका उद्देश्यहरू, ती कुराहरूको भिन्नता देखा पर्न थाल्यो। म
साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसले विश्व मजदुर सङ्गठन अमेरिकामा 1919 मा विश्व मजदुर सम्मेलन आयोजना गरियो। विभिन्न देशका सरकारहरूको सम्मेलनहरू भए। मजदुर सङ्गठनको आयोजना भयो। त्योभन्दा अगाडि पेरिसमा मजदुर सङ्गठनको आयोजना भयो 1919 को सुरुमा। 1919 कै अलिकति पछि पेरिसमा पेरिसभन्दा पछि अमेरिकामा अर्को सम्मेलन भयो र त्यसपछि 1919 मै त्रिपक्षीय सङ्गठन पनि त्रिपक्षीय, वार्ता पनि त्रिपक्षीय, समाधान पनि त्रिपक्षीय भनेर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भयो। किनभने अब एक पक्षीय फैसला सुनाएर हुने भएन, मजदुर प्रतिनिधिहरूलाई पनि ल्याउनु पर्यो। यसबीचमा तपाईँ हामीलाई थाहा छ र हामीले होस गर्नुपर्ने कुरा पनि एउटा छ, त्यो के भने पुँजीपति वर्गले जहिले पनि सफलता प्राप्त गरेको छ मजदुरहरूको बीचमा विभाजन ल्याएर। दमन मात्रै गरेर होइन, दमन गर्न सक्ने थिएन यदि मजदुर वर्गका बीचमा विभाजन ल्याउन नसकेको भए। मजदुर वर्गीय शक्तिहरूका बीचमा या मजदुर वर्गका बीचमा मजदुर युनियनलाई फुटाउने, मजदुर नेताहरूलाई फुटाउने अनि विभिन्न ढङ्गले मजदुरहरूका बीचमा फाटो ल्याएर मजदुर शक्तिलाई कमजोर पार्ने, यस्ता अनेक प्रकारका कुराहरू त हुँदै आएका थिए। ती कुनै पनि वास्तविक रूपमा प्रभावकारी भएनन् भन्ने कुरा अक्टोबर रिभोल्युसनले देखायो। अक्टोबर क्रान्तिले, रुसी समाजवादी क्रान्तिले देखायो कि यो सबै अस्थायी मात्रै हुन सक्ने रहेछ। फेरि गोल बन्द भएर एक ठाउँ छोडी अर्को ठाउँ, अर्को ठाउँ छोडी अर्को ठाउँ फेरि मजदुरहरू उठ्ने रहेछन्। अमेरिकामा क्याम्पेन चलायो, लेबर युनियन हानिकारक छन्, लेबर युनियन चाहिँदैन, क्याम्पेनै चलायो पुँजीवादले। मजदुरहरूका बीचमा क्याम्पेन चलायो जसले नो लेबर युनियन, लेबर युनियन्स आर हार्मफुल, वी डु नट एक्सेप्ट लेबर युनियन्स। यस्तो जसले भन्यो, जसले प्लेकार्ड बोक्यो त्यसको जब सुनिश्चित भयो, जसले त्यो गरेन त्यसलाई हटाउने, यस्ता नीतिहरू लियो। ती सबै गर्दाखेरि पनि फेरि पनि अक्टोबर रेभोल्युसन भइछोड्यो, समाजवादी क्रान्ति भइछोड्यो, श्रमिक वर्गीय क्रान्ति भइछोड्यो। यसकारण यसले आइएलओको जन्मदेखि लिएर यो विश्वयुद्धकै परिप्रेक्ष्यमा लिग अफ नेसन्स 19 मा विश्व श्रम सङ्गठन बन्यो र 1920 मा लिग अफ नेसन्स राष्ट्रहरूको सङ्घ 1920 मा बन्यो। यसरी मजदुर आन्दोलन नै पृष्ठभागमा छ, जहाँ सुधारहरू भए पुँजीवादी शक्तिहरूको या पुँजीवादी शासकहरूको सुमति आएर बुद्धि फर्किएर उनमा दया पलाएर यी सब सुधारहरू भएका होइनन् भन्ने कुरा मजदुर वर्गले सचेतनतापूर्वक बुझ्नुपर्छ। उनीहरूमा उदारता आएर होइन, उनीहरूमा मानवीय चेतना फर्किएर होइन, उनीहरूमा मानवता पलाएर होइन, उनीहरूको शोषणकारी प्रवृत्ति घटेर होइन, अथवा उनीहरू समतावादी दृष्टिकोणमा विकसित भएर होइन। मजदुर आन्दोलनले चेपाईमा पारेर बाध्य बनाएर यस स्थितिमा पुर्याएको। चाहे विश्व स्वास्थ्य सङ्गठनका कुरा गरौँ अथवा लिग अफ नेसन्सका कुरा गरौँ, लिग अफ नेसन्सले विश्वमा शान्तिका कुरा गर्यो। विश्वमा शान्ति कसरी हुन्छ भन्दा सामाजिक न्यायबाट शान्ति हुन्छ भन्ने कुरा आइएलओको प्रस्तावनामा के हो भन्दाखेरि विश्व शान्ति हुन्छ कसरी भन्दा सामाजिक न्यायबाट हुन्छ, थिचोमिचो दमनको अन्त्यबाट हुन्छ, असह्य जीवनको अन्त्यबाट हुन्छ, मजदुरहरूमाथि, श्रमजीवी जनतामाथि
जो ज्यादती भएको छ त्यसको अन्त्यबाट हुन्छ। यो कुरा विश्व मजदुर सङ्गठनले, विश्व श्रम सङ्गठनले यसले स्वीकार्यो र यसरी यो त्रिपक्षीय सङ्गठन र त्यो त्रिपक्षीय अन्तर्राष्ट्रिय सङ्गठनको विभिन्न देशमा फेरि त्रिपक्षीय कतिपय देशहरूमा त संस्था नै छन्। यहाँ हामी चाहिँ मन्त्रालय र सङ्गठनका बिचमा सामूहिक सौदाबाजीका माध्यमबाट यी चिजहरू गरिरहेका छौँ। कतिपय देशमा त आइएलओको शाखा जस्तो गरेर त्रिपक्षीय संस्थाहरू नै छन्, जहाँ सरकार पनि, इम्प्लोइ पनि र इम्प्लोयर पनि, मजदुरहरू पनि सबै भएको संस्था र त्यहाँ सामूहिक बार्गेनिङबाट विन विन सिचुएसनमा मजदुरलाई पनि मान्ने स्वीकार्ने हुने गरी समाधान खोजिन्छ। अथवा आज हामी यस बिन्दुमा आइपुगेका छौँ जहाँ अब हामी मौका पर्दाखेरि पुँजीवादीहरूले हामीलाई दमन गर्छन्, तर दमन गर्न सजिलो नभएपछि उनीहरू पछि पनि हट्छन् र विभिन्न समयमा पछि हटेका छन्। विभिन्न समयमा पछि हटेको कुरालाई फेरि छोडेर बेइमानीका साथ फेरि दमनमा उत्रिएका छन्। यो पुँजीवादी क्यारेक्टर हो। त्यसकारण अहिले हामी जहाँ पुगेका छौँ, हामीले जुन उपलब्धि हासिल गरेका छौँ, यो हाम्रो सङ्घर्षको प्रतिफल हो, दया मायाको कुरा होइन। हाम्रो सङ्घर्षको उपलब्धिको रूपमा यी प्रतिफलहरू हामीले प्राप्त गरेका छौँ। आज सामाजिक सुरक्षाको सन्दर्भमा, कार्यथलोको सन्दर्भमा र श्रमप्रतिको सम्मानको सन्दर्भमा अथवा समान ज्यालाको सन्दर्भमा, समान काम समान ज्यालाको सन्दर्भमा अथवा बाल श्रमलाई निषेध गर्ने सन्दर्भमा, महिला र पुरुषका बीचका ज्यालाका असमानताहरूलाई अन्त्य गर्ने सन्दर्भमा, यस्ता थुप्रै कुराहरूमा हामीले ठुला सफलताहरू प्राप्त गरेका छौँ। र मैले सन् 2019मा भनेको अहिलेभन्दा 3 वर्ष लगभग अगाडि विश्व मजदुर सङ्गठन आइएलओमा गएर त्यहाँका लिडरहरूसँग भेट्दा नेपालको मजदुर आन्दोलनले प्राप्त र नेपालको मजदुर आन्दोलनले मजदुरहरूको हक हितको पक्षमा कामको सुरक्षादेखि लिएर, कार्यक्षेत्रको सुरक्षादेखि लिएर, इन्सुरेन्सका प्रश्नहरूदेखि लिएर, क्षतिपूर्तिका प्रश्नहरूदेखि लिएर, सामाजिक सुरक्षाका प्रश्नहरूदेखि लिएर औपचारिक क्षेत्रमा मात्रै होइन, अब अनौपचारिक क्षेत्रमा समेत हामी सामाजिक सुरक्षाका प्रबन्धहरू कार्यान्वयन गर्छौँ भन्ने यी उपलब्धिहरू हामीले जुन प्राप्त गऱ्यौँ, त्यसलाई एउटा नमुनाको रूपमा, अत्यन्तै उदाहरणीय एक दृष्टान्तको रूपमा संयुक्त यो विश्व मजदुर सङ्गठन, विश्व श्रम सङ्गठन आइएलओले पनि लिएको, इन्टरनेसनल लेबर अर्गनाइजेसनले पनि त्यसै रूपमा लिएको मैले पाएँ र मलाई अत्यन्त खुसी लाग्यो कि हाम्रो देशका मजदुर साथीहरूले जुन अथक सङ्घर्ष गर्नुभएको छ, बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्ष खेर गएको छैन, अत्यन्तै उपलब्धिका साथ सफलतापूर्वक अगाडि बढेको छ। र यस सफलतामा म फेरि पनि तपाईँहरूको प्रशंसा गर्न चाहन्छु र खास गरेर जी फन्डको लिडरसिपलाई म बहुतै प्रशंसा गर्न चाहन्छु। मजदुर आन्दोलन यो आधारभूत वर्ग, आधारभूत मानव जातिलाई एउटा समतामूलक, समृद्ध, न्यायोचित यस्तो समाजमा पुर्याउने आन्दोलन जहाँ श्रमिक वर्गको हित सुनिश्चित हुन्छ। त्यसकारण यो आन्दोलन सबभन्दा आधारभूत
र सबभन्दा भरपर्दो आन्दोलन हो। र नेपालमा नेपालको भविष्य, नेपालको प्रगतिवादी आन्दोलनको भविष्य, नेपालको विकासको भविष्य, नेपालमा सुशासनको सुन्दर भविष्य, यी सबै कुरा र अन्ततोगत्वा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई हामीले जसरी हाम्रो गन्तव्य बनाएका छौँ त्यो प्राप्त गर्ने, त्यो प्राप्तिको हाम्रो गन्तव्यलाई सफल साकार बनाउने कुराको सुनिश्चितता, मजदुर आन्दोलनमा रहेको वैचारिक स्पष्टता, मजदुर आन्दोलनमा रहेको साङ्गठनिक एकता र मजदुर आन्दोलनमा रहेको योजनाबद्ध अग्रगामी प्रयासहरू, यी कुराहरू नै मुख्य कुरा हो। मजदुर वर्ग पक्षीय विचारहरूका संवाहक शक्तिहरू, ती हितहरूका संवाहक शक्तिहरू, तिनीहरूलाई प्रतिक्रियावादी शक्तिहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै विभाजित गर्न खोज्दछ। आज हाम्रो देशमा तथाकथित गठबन्धन भन्ने जुन देखा परेको छ, यो गठबन्धन के हो? यो गठबन्धन यस्ता गठबन्धन, यस्तो हाम्रो पार्टी जसरी गत वर्ष विभाजन गरियो, ती सबै कुराहरू यही अहिले मैले भनेका मजदुर वर्ग पक्षीय विचारहरू, मजदुर वर्ग पक्षीय हितहरू, मजदुर वर्ग पक्षीय सङ्गठनहरू, संस्थाहरू, मजदुर वर्ग पक्षीय, श्रमिक वर्ग पक्षीय आन्दोलनहरू, तिनलाई कमजोर पार्ने प्रयासहरू। किनभने अन्तिममा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य कसको हो त? यो सम्पन्न सम्भ्रान्त वर्गको गन्तव्य त होइन। उसका लागि त अहिले नै समृद्धि छँदैछ नि, अहिले नै कसैका फोर्ब्स बुकमा नाम त लेखिएकै छन् नि, अहिले नै कसैले विश्वका धनीहरूको सूचीमा आफ्नो नाम लेखाउन सफल भएकै छन् नि। उनीहरूको गन्तव्य त होइन त्यो। त्यसर्थ यो गन्तव्य कसको भन्दा अन्ततोगत्वा यो गन्तव्य मजदुर वर्गीय गन्तव्य हो, श्रमिक वर्गीय गन्तव्य हो, श्रमजीवी वर्गीय गन्तव्य हो। र जो अहिले पनि मानवोचित जीवन जिउनबाट वञ्चित छन्, निरपेक्ष गरिबीको रेखा मुनि छन्, अथवा रोजगारीका अवसरबाट वञ्चित छन्, अथवा जीवन निर्वाह गर्न पुग्ने गरीको ज्याला अथवा आम्दानीका अवसरहरूबाट वञ्चित छन्, सहज जीवन जिउन सकिरहेका पाइरहेका छैनन्, तिनका निम्ति समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य, त्यो राष्ट्रिय आकाङ्क्षा आवश्यक छ र त्यो वास्तवमा त्यस वर्गका लागि आवश्यकता छ। यसर्थ मजदुर वर्ग यस कुराका लागि वास्तवमा वर्गीय हिसाबले नै प्रतिबद्ध हुन्छ, वर्गीय हिसाबले नै इमानदार हुन्छ। Okay. यसरी यस बत्तीको सङ्केतले पनि बतायो कि I have to now conclude my statement.
because there are so many speakers. So I am going to conclude my speech. जी फन्डलाई फेरि एकपल्ट धेरै धेरै बधाई भन्न चाहन्छु सफलताका लागि। फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु आगामी दिनका अझ उन्नत अझ ठुल्ठुला सफलताका लागि। र म के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमाले जो देशको सबभन्दा ठुलो पार्टी हो, श्रमजीवी वर्गीय पार्टी हो, त्यो पार्टी सदैव तपाईहरुको साथमा छ। एमाले इज अलवेज टुगेदर विथ यू, अलवेज एमाले सपोर्ट्स यू। र हामी नेपालको मजदुर संगठनले, ट्रेड युनियन महासंघले, नेपालको कम्युनिस्ट मुभमेन्टले र कम्युनिस्ट पार्टी अफ नेपाल युएमएलले विश्वको मजदुर आन्दोलनमा आफ्नो समर्थन ऐक्यबद्धता जनाउँछ। हामी सधैँ विश्व मजदुर आन्दोलनको पक्षमा छौँ, मजदुर आन्दोलनको सफलताका पक्षमा छौँ। नेकपा एमाले नेपालको मजदुर आन्दोलनको सफलताको निम्ति सधैँ एकताबद्ध, प्रतिबद्ध, ऐक्यबद्ध सबै कुरा तपाईहरुसँग बताउन चाहन्छ। र म अन्त्यमा फेरि एकपल्ट हाम्रा पाहुनाहरूलाई स्वागत भन्न चाहन्छु जो विभिन्न देशहरूबाट आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत छ नेपालमा। र पाहुनाहरूको विशेष ख्याल गर्नका लागि म जी फन्डलाई सुझाव पनि दिन चाहन्छु। र हामीले केही गर्नु छ भने इफ देयर इज एनिथिङ टु डु बाई द पार्टी देन वी आर अलवेज रेडी भन्दै म आफ्नो भनाइ तपाईहरु सबैमा सुस्वास्थ्य रहोस्, सफलता मिलोस्। धेरै धेरै धन्यवाद। धन्यवाद आजका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई। म अब एउटा खुसीको कुरा, नेपाली ट्रेड युनियन आन्दोलनलाई अझ उन्नत, मजबुत र प्रभावकारी रूपमा श्रम बजारमा उपस्थित गराउने उद्देश्य, सपना सहित एउटा घोषणा गर्न गइरहेका छौँ। हामी आजका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिज्यूको समुपस्थितिमा यो नेपाली ट्रेड युनियन आन्दोलनको लागि एउटा ऐतिहासिक दिन र यसको छुट्टै गरिमा र महत्त्व रहनेछ। त्यसकारणले म आज दुईवटा महासंघहरूको बीचमा एकता प्रक्रियालाई प्रारम्भ गर्ने र आजको दिन हस्ताक्षर गर्ने हाम्रो कार्यक्रम रहेको छ। दुई महासंघहरू एउटै ध्रुवमा उभिएर श्रम बजारमा सँगै हिँड्ने, एउटै महासंघको झन्डा बोकेर हिँड्ने जुन तयारी गरेका छौँ हामी, त्यसको लागि म जीफोन्डको अध्यक्ष कमरेड विनोद श्रेष्ठ र नेपाल ट्रेड युनियन महासंघ स्वतन्त्रको अध्यक्ष इन्द्रदेव मिश्रज्यूलाई, उहाँहरूले दुईवटा महासंघलाई एकीकृत गरेर नेपाल ट्रेड युनियन महासंघ जीफोन्डमा रहेर आगामी दिनमा काम गर्ने, आजको दिन हामी हस्ताक्षर गर्ने जुन तयारी गरेका छौँ, निर्णय गरेका छौँ, त्यो कार्यलाई अगाडि बढाइदिनको लागि म दुई अध्यक्षलाई हार्दिक अनुरोध गर्छु। जेटियुसिसी आबद्ध दुईवटा महासंघहरूमध्ये अब एउटा बन्नेछ। आजको दिनबाट नेपाल ट्रेड युनियन महासंघ स्वतन्त्र जीफोन्डसँगै एकाकार भएर अगाडि बढ्ने घोषणा गर्दछौँ हामी।
यो हाम्रो हरेक एउटा इभेन्ट पछि बत्ती जाने गरिरहेछ। यसको पछाडि पनि अब केही रहस्य नै होला। म दुवै अध्यक्षलाई धन्यवाद दिन चाहन्छु र यहाँ हल अहिले अलिकति हाम्रो पातलो बसाइ देखिएको छ। हलमा साथीहरूलाई भोक लागेको सङ्केत मिलेको छ। यद्यपि हामी यही हलको परिसरमा विभिन्न स्टलहरू राखेर हामीले साथीहरूलाई यसो खानको लागि सहयोग गर्ने योजना बनाएका थियौँ। त्यसैले भोला अब म अध्यक्ष कमरेडको श्रद्धेय अध्यक्ष कमरेडलाई मायाको चिनो प्रदान गरिदिन अध्यक्ष कमरेडलाई अनुरोध गर्दै आजको प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष, नेपालको एउटा सफल र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको सरकार चलाउँदा अत्यन्तै धेरै दूरगामी योजनाहरू साथ नेतृत्व गर्नुभएको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु जिफोनको तर्फबाट। उहाँको प्रस्थान पछि पनि हाम्रो कार्यक्रम जारी रहनेछ। हाम्रो थुप्रै काम बाँकी छ। वक्ता साथीहरू हुनुहुन्छ। म उहाँको बिदाईको लागि सम्पूर्ण साथीहरूलाई ताली बजाइदिन अनुरोध गर्छु। म यो हलमा अगाडि अहिले हाम्रो प्रमुख अतिथिज्यूसँग फोटो सेसन भइरहेछ। त्यस कारणले त्यहाँ हाम्रो अफिसियल क्यामेराबाट फोटो खिच्ने काम भइरहेछ। हामी जिफोनको फेसबुक मार्फत सेयर गर्नेछौँ र साथीहरूलाई सबै फोटोहरू हामी उपलब्ध गराउनेछौँ। जिफोनको ट्विटर, जिफोनको फेसबुक, जिफोन युट्युब सबैतिरबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिफोन फ्लिकर सबैतिरबाट यहाँहरूले आजको सामग्री उपलब्ध हुनेछ, फोटोदेखि लिएर हाम्रो अध्ययन सामग्रीहरू समेत। त्यसो भए सम्पूर्ण साथीहरूलाई हाम्रो ती सामाजिक सञ्जालहरूमा गएर म हेर्न अनुरोध गर्छु। हल बाहिर रहनुभएका साथीहरूलाई प्रवेश गराइदिनको लागि पनि म स्वयंसेवक साथीलाई अनुरोध गर्न चाहन्छु। हाम्रो श्रमिक साथीहरूको आफ्नै सिपबाट तयार गरिएका विभिन्न सामग्रीहरूको स्टल राख्ने काम गरेका छौँ। एउटा महोत्सवको रूपमा यो कार्यक्रमलाई हामी अगाडि बढाउन चाह्यौँ। त्यसो हुँदा यी विभिन्न विषयहरूको व्यवस्था गरेका छौँ हामी। अनि अगाडिको बस्ने
Vishnu. Thanks from ILO. Mention I have things very. They mentioned many times I have really good of it. Express? Yes. 3 बजे घरमा छटपन कितना कौन ज़्यादा We'll go to city now. Go back now. Yes. The company who and talk and for you? So you will go ahead. Because I shortened my position and go to there are smart gel. Or we can take lunch together on bus. No, tomorrow I have no time. No, today. Today I know. So we can go together and we know. That is good. उनीहरूले सक्यो भन्नाले जनकजीले सिट गर्नुपर्ने छिटो अब कार्यक्रम सक्यो भन्नाले साथीहरू अब हामी धैर्यतापूर्वक बसौँ र हाम्रो कार्यक्रम सिलसिलामा हामी सञ्चालन गर्नेछौँ। यो सेड्युल अनुसार हामी संक्षिप्त रूपमा अगाडि बढाउनेछौँ। वक्ता साथीहरूलाई हामीले सबैलाई समय तोकेका छौँ, प्रमुख अतिथि बाहेकलाई। त्यसो हुँदा त्यही समयभित्र हामी सम्पन्न गर्नेछौँ र बाहिर यो स्टलमा जानुभएको सबै साथीहरूलाई भित्र प्रवेश गराइदिनको लागि म स्वयंसेवक साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै स्वयंसेवक साथीहरू भित्र श्रमिक साथीहरूलाई प्रवेश गराउन म अनुरोध गर्छु। हाम्रो स्टलहरू यो कार्यक्रम रहन्जेल रहनेछ। त्यसो हुँदा हामी अन्तिममा त्यसमा सरिक हुन सक्नेछौँ। अब म यो शुभकामना मन्तव्यकै लागि नेपाल उद्योग वाणिज्य महासङ्घको